थ्याङ्क यू सर, थ्याङ्क यू सो मच सर। ओके, नमस्कार है सबैलाई। आवाज सुनिरहनु भएको छ हजुर? एकपटक राजेन्द्र सर शेयरको लागि दिनु पर्यो है हजुर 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 सर। दाल बन्द गर्नु। नमस्कार गरे है सबैलाई, नमस्कार है। नमस्ते सर। हजुर हजुर हजुर, मैले अस्ति अब हामी थोरै पार्टिसिपेन्ट भएको हुनाले गर्दाखेरि मैले निरन्तरता दिन सकेका थिइनँ र आज अस्तिकै कक्षाका केही बाँकी अंशहरूलाई म अगाडि बढाउँछु। हामी तपाईहरुले टिप दिने काम गर्नुहोला। बनोटका आधारमा क्रिया विशेषणको प्रकार सम्झिनुलाई, यो पनि महत्त्वपूर्ण प्रश्न हो। क्रिया मुख्य एउटा चाहिँ मुख्य क्रिया विशेषण, त्यस्ता शब्द जुन स्वयं क्रिया विशेषणका रूपमै निर्मित भएका हुन्छन् तिनलाई मुख्य वा मूल क्रिया विशेषण भनिन्छ। तपाईहरुलाई परीक्षामा आउन सक्छ है, बनोटका आधारमा क्रिया विशेषणको प्रकारका बारे चर्चा गर्नुहोस् भनेर आइदिन सक्छ। त्यसकारणले गर्दा यसलाई महत्त्व दिनुहोस्। अब पहिलो चाहिँ मुख्य क्रिया विशेषण, दोस्रो चाहिँ व्युत्पन्न क्रिया विशेषण। अब मुख्य क्रिया विशेषण भनेको कस्तो किसिमको क्रिया विशेषण त भन्दा त्यस्ता शब्द जुन स्वयं क्रिया विशेषणका रूपमा निर्माण भएका हुन्छन् तिनीहरू नै के हुन् त मुख्य वा मूल क्रिया विशेषण हुन्। जस्तै अब, भरे, साँझ, ज्यादै, वर, पर, नजिक, यिनीहरू चाहिँ मुख्य क्रिया विशेषण हुन्। र विशेष गरिकन तपाईहरुले शब्दकोशमा जुन प्रविष्टका रूपमा त्यसको पद वर्गलाई छुट्याउने काम गरिएको हुन्छ ती चाहिँ अथवा ती शब्दहरू जुन शब्दलाई शब्दकोशमा यो क्रिया विशेषण हो भनेर अथवा अव्यय पद अन्तर्गत राखिएको हुन्छ त्यसमा पनि क्रिया विशेषण भनेर तोकिएको हुन्छ, त्यस्ता पदहरू नै मुख्य क्रिया विशेषणका रूपमा रहन्छन्। जस्तै अबलाई तपाईले शब्दकोशमा हेर्नुभयो भने त्यो क्रिया विशेषणकै रूपमा छ। भरे यिनीहरूलाई जुनसुकै स्थानमा जुनसुकै रूपबाट प्रयोग गर्नुभयो भने पनि तिनीहरू के हुन्छन्, क्रिया विशेषण नै रहन्छन्। त्यसकारणले गर्दा त्यस्ता शब्दहरू अथवा त्यस्ता पदहरू जो स्वयं क्रिया विशेषणका रूपमा निर्माण भएका छन् ती चाहिँ मुख्य क्रिया विशेषण हुन्। भने अर्को चाहिँ व्युत्पन्न क्रिया विशेषण। यो व्युत्पन्न भनेको के त भन्दा तपाईहरुले शब्द निर्माणका क्रममा पढ्नु भएको छ, थाहा छ तपाईहरुलाई। जस्तै उपसर्गद्वारा, प्रत्ययद्वारा, त्यस्तै गरिकन अर्को समासद्वारा, द्वित्वद्वारा, सन्धि भएर यी शब्द निर्माण हुन्छन्। र त्यस्ता रूपबाट निर्माण भएका जुन क्रिया विशेषणका वर्गमा पर्दछन् तिनीहरू चाहिँ के हुन्, व्युत्पन्न क्रिया विशेषण पद हुन्। जस्तै अब यसलाई हामीले परिभाषित रूपमा गर्नुपर्दा शब्द निर्माण प्रक्रियाद्वारा निर्मित क्रिया विशेषणलाई व्युत्पन्न क्रिया विशेषण भनिन्छ। जस्तै हेर्नुहोस्, पछाडि
अब यसलाई विग्रह गर्नुहोस्, तपाईलाई पछिका निम्ति पनि काम लाग्छ। पश्च जोड आडी पछाडी, हेर्नुहोस् है। अर्को अगाडि शब्दलाई मैले यहाँ रोहन भाइ अलिकति तपाईँ यसको यो अगाडि शब्दलाई विग्रह गर्नुहोस् त, छुट्याउनुहोस् त अगाडि शब्दलाई। सर अ प्लस गाडी हुन्छ सर। अलि मिलेन, अलिकति मिलेन। राधिका बहिनी भन्नुहोस् त। अगाडिलाई हजुर, अघि प्लस आडी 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 अगाडि। हजुर अब अनि त्यस्तै गरिकन अर्को पनि एउटा शब्द छ संस्कृतको शब्दबाट। दिपा बहिनी अलिकति यो अगाडि शब्दलाई अलिकति राम्रो तरिकाले विग्रह गर्नुहोस् त, अझ संस्कृतको शब्दको प्रयोग गरेर। दिपा बहिनी सर भन्नुहोस् त, अगाडि शब्दलाई विग्रह गर्नुहोस्। अघि प्लस आडी हुन्छ होला सर। हजुर, अघि त यो पनि ठिक छ। अर्को रूपबाट अर्को पनि छ है, सम्झिरहनुहोस् है सबैजना। राजेश भाइ भन्नुहोस् त, भन्न खोजिरहनु भएको जस्तो छ। हेलो तेज भाइ, अगाडि शब्दलाई विग्रह गर्नुहोस् त। त्यहाँ संस्कृतको एउटा शब्द, मूल शब्दको प्रयोग गर्नुहोस्। अगाडिलाई संस्कृतमा के भनिन्छ भन्नुहोस् त। अघिलाई संस्कृतमा त्यसको पर्यायवाची शब्द। सङ्गीता बहिनी भन्न खोज्नु भएको हो। सम्झिनुहोस् त। म भन्नु भयो त, धेरै टाइम लगाउनु भयो। अग्र है, अग्र शब्द है, सम्झिरहनुहोस्, लेख्नु टिप्नु होला। अग्र जोड आडी अगाडि है, अग्र जोड आडी अगाडि। यति जोड उन्जेल यतिन्जेल, सुत जोड उन्जेल सुतुन्जेल हैन। अनि त्यस्तै गरिकन यहाँ त्यहाँ, फलस्वरूप, कहिलेकाहीँ, हेर्न, देखेर, एकपल्ट, प्रतिदिन, कारणवश, फल्दा, लेख्दो। यहाँ हेर्नु होला, यहाँ लेख्दो हुनुपर्नेमा यहाँ अलिकति प्रिन्ट मिस्टेक भएको छ, सम्झिनुहोस्। लेख्दो, गम्भीरतापूर्वक, यी शब्दहरू चाहिँ के हुन्? व्युत्पन्न क्रिया विशेषण हुन्। अब अर्कोमा जाउँ, अर्को स्लाइड। अब क्रिया विशेषण पदको पहिचान र सम्भावित प्रश्नहरू हेर्नुहोस् है। अब क्रिया विशेषणलाई कसरी पहिचान गर्ने, यो चाहिँ सामान्यतया हो। पछि म यसका बारेमा महत्त्वपूर्ण रूपमा चर्चा गर्छु। विशेष रूपमा वाक्यमा कहिले, कहाँ, कसरी, किन र कति भन्ने प्रश्न गर्दा उत्तरमा आउने पदहरू के हुन्? विशेषण हुन्छन्। त्यस्तै दोस्रोमा धातुमा ए र प्रत्यय जोडिएका शब्दहरू मेरो क्रिया विशेषण हुन्छन्। असमापिका वा अपूर्ण क्रिया सहायक क्रियासँगै प्रयोग भएको छ भने हेर्नुहोस्, उक्त असमापिका वा अपूर्ण क्रिया क्रिया विशेषण हुन्छ। जस्तै खाँदैछ, ऊ खाँदैछ भन्यो भने खाँदैलाई मात्रै रेखाङ्कन गरिएको छ भने यो क्रिया विशेषण पद हुन्छ। त्यस्तै उसले काम गरेको हो भन्यो भने यहाँ गरेकोलाई मात्रै रेखाङ्कन गरिएको छ भने यो गरेको क्रिया मुख्य क्रियाका रूपमा रहन्छ र यो चाहिँ असमापिका क्रिया हो र क्रिया विशेषण वर्ग अन्तर्गत पर्दछ। त्यस्तै पढ्दी थी, पढ्दी क्रिया विशेषण वर्ग अन्तर्गत। त्यस्तै इन्जेल उन्जेल जोडिएका शब्दहरू, अनुकरणात्मक जति पनि शब्दहरू छन् ती सबै शब्दहरू क्रिया विशेषण हुन्छ। ढुक्क भएर लेख्नु होला। नामयोगी जोडिएका पुरै शब्दहरू सम्झिनु होला है। नामयोगी जोडिएका जति पनि शब्दहरू छन् ती शब्दहरू क्रिया विशेषण अन्तर्गत पर्दछन्। जस्तै खोलातिर पुरै रेखाङ्कन गरिएको छ भने खोलातिर यो पद क्रिया विशेषण हुन पुग्दछ। तर खोलातिरमा तिर मात्रै जोडिएको छ, तिरलाई मात्रै रेखाङ्कन गरिएको छ भने तिर नामयोगी, अनि खोलामा मात्रै रेखाङ्कन गरिएको छ भने चाहिँ यो नाम पद भइदिन्छ, सम्झिनुहोस्। अनि कतिपय विभक्ति जोडिएका शब्दहरू जस्तै खेतमा, बारीमा, धारामा हैन, यिनीहरू शब्द पनि के भइदिन्छन्? क्रिया विशेषण भइदिन्छ। त्यस्तै न प्रत्यय जोडिएका शब्दहरू, हेर्न हैन, लेख्न, पढ्न, यी शब्दहरू पनि के भइदिन्छन्? क्रिया विशेषण भइदिन्छन्। त्यसपछि अब यससँग सम्बन्धित प्रश्नहरू हेर्नुहोस्। क्रिया विशेषण कति प्रकारको हुन्छ?
त्यस्तै क्रिया विशेषणको परिचय दिँदै यसको प्रकारबारे चर्चा गर्नुहोस्। त्यस्तै स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँहरूले यी प्रश्नहरू। तलका शब्दमध्ये कुन क्रिया विशेषण हो वा होइन, हो पनि भन्न सक्छ, होइन पनि भन्न सक्छ वस्तुगत प्रश्नका निम्ति। त्यस्तै तिमी त निकै धेरै राम्रो काम गरेछौ, यस वाक्यमा कुन चाहिँ क्रिया विशेषण पद हो अथवा कुन चाहिँ क्रिया विशेषण पद होइन भनेर यसरी तपाईँहरूलाई वस्तुगत रूपमा दिन सक्छ। मैले नमुनाका रूपमा मात्रै दिएँ। त्यसपछि अर्को पदमा जाउँ हामी, नामयोगी। र अब यो नामयोगी भनेको के हो त भन्दा वाक्यमा नामिक पद, सम्झिनुहोस् है, वाक्यमा नामिक पद। मैले सृजन बानिया भाइलाई सोधेँ है, प्लिज नामिक पद भनेको के हो भन्नुहोस् त सृजन भाइ। नामको सट्टामा प्रयोग हुने हो कि होइन होइन, नामसँगै प्रयोग, नामसँगै जोडिएर होइन होइन, नामसँग जोडिएर त्यो होइन, नामिक पद होइन है। इन्द्र भाइ भन्नुहोस् त प्लिज। हेलो इन्द्र भाइ, नामिक पद भनेको कुन पद हो, कस्तो किसिमको पद हो? मलाई पनि थाहा छैन। अनिश भाइ सम्झिनुहोस् त। हेलो अनिश भाइ, नामिक पद गाह्रै पर्यो है, यस्ता कुराहरू। तेज भाइ भनिदिनुहोस् त प्लिज। भएन है, बिर्सिसक्नु भयो यार तपाईँहरूले, धेरै कुराहरू बिर्सिनुभयो अलिकति। यो नामिक पद भनेको कस्तो त भन्दा सम्झिनुहोस् है, नाम पद, सर्वनाम पद, विशेषण पद, यी चाहिँ के हुन् त नामिक पदहरू हुन्। सम्झिनुहोस् है, नामिक पद भनेको नाम, सर्वनाम र विशेषण जसले के को काम गर्छ त भन्दा नामको काम गर्दछ, यी चाहिँ के हुन् त नामिक पदहरू हुन्। र वाक्यमा नामिक पद र पद समूहका, सम्झिनुहोस् है, नामिक पद र अन्य पद समूह, त्यस्तै नामिक पद समूहका दायाँतिर विभक्ति जस्तै जोडिएर र कहिलेकाहीँ नजोडिएर, जोडिन पनि सक्छ नजोडिन पनि सक्छ, नजोडिएर सम्बन्ध समेत जनाउने पदलाई नामयोगी भनिन्छ। जस्तै मबाट, हेर्नुहोस् बाट चाहिँ के हो, नामयोगी हो। कान्छोका निम्ति, अब यहाँ निम्ति जोडिएन, हेर्नुहोस् है त, रातो अङ्कल मसीले त्यहाँ हाइलाइट गरिएको छ, हेर्नुहोस् निम्ति जोडिएको छैन, तर पनि यहाँ जोडिएर नजोडिएर भनिएको छ। त्यस कारणले गर्दा नामयोगी जोडिन पनि सक्छ नजोडिन पनि सक्छ है। अब निम्ति नामयोगी जाने बित्तिकै जोडिएको छ, अनि जीवन पर्यन्त पनि जोडिएको छ, कोठाभित्रमा जोडिएको छ, यी चाहिँ के हुन् त नामयोगीहरू हुन्। अब नामिक पदसँग आबद्ध रहने विभक्ति समेत नामयोगी मानिन्छ। सम्झिरहनु होला है, जति पनि विभक्तिहरू छन्, ले, लाई, निम्ति, लागि, अनि त्यस्तै गरिकन बाट, मा, द्वारा, तिर, यिनीहरू जति पनि छन् ती सबै के हुन् त नामयोगी अन्तर्गत पर्दछन्। त्यस कारणले गर्दा जस्तै उसलाई भनेर लाई रेखाङ्कन गरिएको रहेछ भने त्यो लाई पनि के भइदिन्छ, नामयोगीका रूपमा रहन्छ। अनि नामयोगीले, हेर्नुहोस् है, नामयोगीले समयलाई बुझाउँछ, स्थानलाई बुझाउँछ, रीतिलाई बुझाउँछ, हेतु अथवा कारणलाई बुझाउँछ, अवधिलाई बुझाउँदछ, अनि दिशालाई बुझाउँछ, अभावलाई बुझाउने काम गर्दछ, तिनको अर्थलाई व्यक्त गर्ने काम गर्दछ। अब नामयोगीका कार्यहरू के हुन् सम्झिनुहोस्, स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँहरूले। नामयोगीका कार्यहरू, नामयोगीले विभिन्न व्याकरणात्मक कार्यहरू गर्दछ। पहिलो चाहिँ के त भन्दा यसले वाक्यमा नाम, क्रिया आदिको सम्बन्धबारे सूचना दिने काम गर्दछ। हेर्नुहोस्, परीक्षाका निम्ति यो पनि महत्त्वपूर्ण हो। नामयोगीका कार्यहरूबारे चर्चा गर्नुहोस्। यसले नाम, क्रिया आदिको सम्बन्धका बारेमा सूचना दिन्छ। जस्तै रुख माथि सर्प रहेछ, यहाँ रुखको अरू शब्दसँगको सम्बन्धलाई के गरेको छ, जनाउने काम गरेको छ। अनि त्यस्तै गरिकन अर्को हेर्नुहोस्, त्यो पैसा खल्तीभित्र राख भन्ने जुन वाक्य हो, यो वाक्यमा भित्र नामयोगी, र यसले के कुरालाई बुझा, के सम्बन्धलाई, कुन पदसँगको सम्बन्ध त भन्दा पैसाको अरू शब्दसँग, हेर्नुहोस् है त, त्योसँग पनि सम्बन्ध छ, खल्तीसँग पनि सम्बन्ध छ, राखसँग पनि सम्बन्ध रहेको छ। त्यस्तै यसले वाक्यमा कारकको काम पनि गर्दछ। हेर्नुहोस् है, मनिषले राजनद्वारा पैसा पठाएछ
यहाँ द्वारा नामयोगी हो। यो द्वारा नामयोगी पदले करण कारकको भूमिका निर्वाह गरेको छ। त्यस्तै उसको घर त खोला पारी रहेछ, खोला पारी छ भन्यो भने यहाँ पारी शब्द नामयोगी हो। हेर्नुहोस्, त्यो जोडिएको खोला पारी यसले के गरेको छ, अपादान कारकको भूमिका निर्वाह गरेको छ। त्यस्तै मैले छोराका निम्ति लुगा किने, हेर्नुहोस् त छोराका निम्ति यो पद सम्प्रदान कारक हो भनेपछि यो का निम्तिको प्रयोग भएको जुन अथवा निम्ति प्रयोग भएको नामयोगी जुन हो, यो नामयोगीले सम्प्रदान कारकको भूमिका निर्वाह गरेको छ। त्यस्तै यसले वाक्यमा नाम पदलाई क्रिया विशेषीकरण गर्छ है। अघि भनियो नि, सम्झिनु होला है, नामयोगीले नाम पदलाई क्रिया विशेषीकरण गर्दछ अथवा नामयोगी, अघि हामीले भन्यौँ नामयोगी जोडिएका जति पनि पदहरू छन् ती पदहरू रेखाङ्कन गरिएको रहेछ भने ती के भइदिन्छन्, कुन पदका रूपमा आउँछन्, क्रिया विशेषणका रूपमा रहन्छन्। त्यस कारणले गर्दा यसले वाक्यमा अथवा वाक्यमा रहेको जुन नाम पद अथवा नामयोगी पद, सम्झिनुहोस् है, नामयोगी पद जोडिएका समग्र शब्द अथवा कुनै शब्दलाई रेखाङ्कन गरिएको छ भने ती पदहरू के भइदिन्छन्, क्रिया विशेषणका रूपमा रहन्छन्। त्यस कारणले गर्दा खोला पारी यो क्रिया विशेषण पद हो। त्यस्तै तिमी 1 घण्टासम्म मलाई कुरा, यो 1 घण्टासम्म हेर्नुहोस् है, 1 घण्टासम्म यो चाहिँ के हो, क्रिया विशेषण पद हो। यसले नामिक पदलाई क्रिया कारक बनाउँछ। हेर्नुहोस्, त्यस जोड भित्र, त्यो जोड भित्र, त्यसभित्र, छाप्रो जोड मुनि, छाप्रो मुनि, हैन, जानु जोड साथ, जाना साथ। हेर्नुहोस् है, अब यो नामिक पदलाई यसले के बनाइदियो, क्रिया कारक बनाइदिने काम गर्यो। सरल कारक र क्रिया कारक म पछि चर्चा गर्नेछु, यसका बारेमा सामान्य रूपमा सम्झिनुहोस्। कारक चाहिँ फेरि दोहोऱ्याउने काम गरौँला, किनभने यसका अगाडि यो टपिकका बारेमा मैले पहिले पनि चर्चा गरिसकेका छु, कारक र विभक्तिका बारेमा सम्झिनुहोस्। अब सरल कारक भनेको के त भन्दा देखिने कारक, र अर्को क्रिया कारक भनेको रूपहरू लागेका शब्दहरू जति पनि छन् अथवा निर्माण भएका शब्दहरू जति पनि छन् तिनीहरू यदि कारकका रूपमा रहन्छन् भने ती चाहिँ के भइदिन्छन् त भन्दा क्रिया कारकका रूपमा रहन्छन्, अथवा तिनको रूप चाहिँ देखिएको छ, रूप बिग्रिएको छ भनेदेखि अथवा रूपमा परिवर्तन आएको छ भनेदेखि ती शब्दहरू के भन्छ, क्रिया कारकका रूपमा रहन्छ। यिनीहरूले क्रिया कारक चाहिँ नामिक पदलाई नामयोगीले के बनाइदिन्छ, क्रिया कारक बनाइदिने गर्दछ। त्यसपछि अर्कोमा जाउँ है, नामयोगीका प्रकारहरू। हेर्नुहोस्, नेपाली नामयोगीका प्रकारलाई अर्थका आधारमा वर्गीकरण गर्ने प्रचलन छ। हेर्नुहोस्, यसले प्रदान गर्ने वाक्यमा प्रयोग भइसकेपछि, हेर्नुहोस्, वाक्यमा जब नामयोगीहरू प्रयोगमा आउँछन् तिनीहरूले अर्थ प्रदान गर्दछ, विभिन्न किसिमका अर्थहरू दिने काम गर्दछ। सम्झिनुहोस् त, कुन कुन अर्थहरू दिन्छ, ल भन्नुहोस् त, कुन कुन अर्थ दिन्छ भन्नुहोस्। यहाँ दिएको छ, हेर्नुहोस् त, यसले नाम, क्रिया र अन्य पदहरू जति पनि छन् ती पदहरूको सम्बन्धका बारेमा सूचना दिने काम गर्दो रहेछ। यसले कारकको कार्य गर्दो रहेछ। यसले वाक्यमा नामिक पदलाई क्रिया विशेषण बनाउने काम गर्दो रहेछ। त्यस्तै यसले नामिक पदलाई क्रिया कारक बनाउने काम गर्दो रहेछ। भनेपछि अब तिनले प्रदान गर्ने जुन अर्थ हो त्यो अर्थ नै के हो त, त्यसका आधारमा नामयोगीलाई वर्गीकरण गरिन्छ। जस्तै पहिलो चाहिँ के हो त भन्दा समयवाचक। हेर्नुहोस्, पहिलो आधार, पहिलो वर्गीकरण चाहिँ समयवाचक क्रिया विशेषण। यसले यस्ता नामयोगीहरू जसले चाहिँ के गर्दछ, नाम पदमा जोडिएपछि तिनले समयलाई इन्डिकेट गर्दछ अथवा समयलाई बुझाउँछ। जस्तै बित्तिकै, हेर्नुहोस्, त खाने बित्तिकै आइज, अथवा त आउने बित्तिकै आइज, अनि खेर, त्यतिखेर। हेर्नुहोस् है, त्यतिखेर, जतिखेर, उतिखेर, खाँदाखेर, बस्दाखेर, खाँदाखेर चुप लागेर खा, होइन, यो खेर चाहिँ के हो, समय हो। खाने समयमा भनेको खेरी, अघि, पछि। हेर्नुहोस् है त। अब फेरि अर्को यहाँ अलिकति तपाईँहरूलाई सम्झाउने काम गरौँ।
जस्तै यो समयवाचक यिनीहरू के हुने यदि छुट्टै छ भने हेर्नुहोस् है यहाँ जति पनि दिएका छन् नि नामयोगीदेखि बाहेकका यो समयवाचक नामयोगीहरू यिनीहरू वाक्यमा छुट्टै छ भने हेर्नुहोस् यिनले के बुझाउँदछ क्रिया विशेषण बुझाइदिन्छ है। फेरि जस्तै अघि म अघि जान्छु हेर्नुहोस् म अघि जान्छु भनेर यदि वाक्यमा प्रयोग भएछ तर त्यो अघि चाहिँ छुट्टै छ मसँग जोडिएको छैन भने यिनीहरू चाहिँ के भइदिन्छ क्रिया विशेषण भइदिन्छ है। अनि पछि पहिले पूर्व पश्चात उपरान्त उपरान्त ताक त्यसताक उस्ताका पुस्ताक यसपालि लगत्तै यस्ता शब्दहरू चाहिँ के हुन् समयवाचक नामयोगीहरू हो। त्यस्तै अर्को चाहिँ हेर्नुहोस् स्थानवाचक। अब यो स्थानवाचक पनि त्यस्तै शब्द हो यो स्थानवाचक र समयवाचक। यदि नामित पदहरूसँग जोडियो भने त्यो नामयोगी भइदिन्छ। यदि छुट्टै प्रयोगमा आएको छ भने पद वियोग भएको रहेछ भने यिनीहरू के भइदिन्छन् यिनीहरू क्रिया विशेषणका रूपमा प्रयुक्त हुन्छन्। जस्तै तल म तल जान्छु भन्यो भने म तल म र तल जोडिएको रहेछ भने त्यो तल चाहिँ नामयोगी हो। तर म तलमा छुट्टा छुट्टै अवस्था रहेछ भने तल क्रिया विशेषणका रूपमा रहन्छ। त्यस्तै यहाँ माथि मुनि अगाडि पछाडि उँधो उँभो नजिक टाढा बिच नेर वर पर उपर बाहिर वारी पारी माझ तर्फ पट्टी समक्ष कहाँ आदि शब्दहरू के हुन् स्थानवाचक नामयोगीहरू हुन्। अब त्यस्तै गरिकन अर्कोमा जाउँ यो रीतिवाचक नामयोगी। यो रीतिवाचकमा हेर्नुहोस् रीतिको अर्थ तरिका भन्ने बुझिन्छ सम्झिनुहोस् रीतिको अर्थ तरिका हो। रीतिवाचक भनेको कुनै कामको गर्ने तरिका बुझाउने है। यहाँ चाहिँ जस्तै बमोजिम अनुरूप अनुसार यी जुन पदहरू हुन् यो चाहिँ रीतिवाचक नामयोगीहरू हुन्। त्यस्तै अर्को यो तुल्यतावाचक। अब हेर्नुहोस् है त तुल्यतावाचक भनेको के त भन्दा अरूसँग तुलना गर्ने कि तुलनात्मक हिसाबका अर्कोमा हेर्नुहोस् जस्तै तुल्यतावाचकमा झैं जस्तै समान सदृश भन्दा जति यिनीहरू। त्यस्तै अर्को हेर्नुहोस् र कहिलेकाहीँ यो नजोडिएको अवस्थामा पनि रहन्छ है। जस्तै झैं जस्तै यी जुन पदहरू छन् यी पद चाहिँ वाक्यमा नजोडिएको अवस्थामा पनि रहन्छ। यदि नजोडिएको अवस्थामा भयो भने पनि यिनीहरू के हुन् नामयोगीहरू नै हुन्। जस्तै दिशावाचक जस्तै तिर तर्फ पट्टी सामुन्ने सामु यस्ता पदहरू। त्यस्तै अर्को प्रयोजनवाचक उद्देश्य बुझाउने हेर्नुहोस् कुन उद्देश्यका निम्ति भन्ने जस्तै लागि खातिर निम्ति निमित्त कारण हेतु यी पदहरू। त्यस्तै अर्को हेर्नुहोस् अभाववाचक यस्ता नामयोगी जुन नामयोगीले के बुझाउने गर्दछ भन्दा अभावलाई बुझाउँदछ। जस्तै बेगर म तिमी बेगर बाँच्न सक्दिन भन्यो भने बेगर चाहिँ के भइदियो नामयोगी भइदियो। अनि बाहे बिना अलावा सिवाय अतिरिक्त यी जुन पदहरू छन् यी पदहरू अभाव बुझाउने नामयोगी हुन्। त्यस्तै सहभाववाचक भनेको एउटै किसिमको दुईजनाका विचार अथवा भाव चाहिँ एकै किसिमको छ
भन्ने अर्थ बुझाउने अथवा एकै ठाउँमा छ साथै छ यो जस्तै शीत सँग हित समय साथ लगायत साथै यी पदहरू अनि त्यस्तै विनिमय वाचक हेर्नुस् यो विनिमय वाचक भने कस्तो भन्दा सट्टा गर्ने साटफेर गर्ने साटासाट गर्ने त्यस्ता अर्थ बुझाउने ती नामयोगी चाहिँ विनिमय वाचक नामयोगी हुन् जस्तै सट्टा अनि बापत यो किताब बापत तैँले मलाई के दिन्छस् त्यस्तै बदला मेरो बदलामा उसको बदलामा अनि त्यस्तै गरिकन ठाउँमा यसका ठाउँमा सम्झिनु होला है फेरि यसका ठाउँमा यहाँ अघि पनि भन्यो यो ठाउँ आफै यो नाम पद हो यहाँ मा विभक्ति जोडिएको छ त्यसकारणले गर्दा यसले विनिमयको अर्थ बुझाउँदछ जस्तै आलुका ठाउँमा हेर्नुहोस् वाक्यमा प्रयोगका आधारमा पद वर्ग निश्चित हुन्छ त्यसकारणले गर्दा यो कुरालाई ख्याल गर्नु होला अनि आपका ठाउँमा तेरा ठाउँमा उसका ठाउँमा आदि त्यस्तै अवधिवाचक यसले निश्चित समयावधिलाई बुझाउँदछ जस्तै सम्म आगौँसम्म त्यहाँसम्म त्यस्तै पर्यन्त मात्र केवल मध्ये यी पदहरू चाहिँ के हुन् अवधिवाचक हुन् त्यस्तै अर्को चाहिँ परिमाणवाचक भर भरि जति दिनभरि हेर्नुहोस् है अनि त्यस्तै जति भर दिनभर रातभर रातभरि त्यति जति यस्ता किसिमका पदहरू अब अर्को पदमा जाउँ अर्कोमा है त अब यो संयोजक नामयोगीका प्रकार मैले नामयोगीलाई सकेँ है त अर्कोमा जाउँ यहाँ नामयोगीमा केही समस्या छ भन्नुस् त केही प्रश्नहरू कसैलाई प्लिज केही छ एकदम यसलाई स्क्रिनशट गर्नुहोस् अनि त्यसपछि प्रिन्ट निकाल्नु होला भोलि पर्सि सजिलो हुन्छ है तपाईहरुका निम्ति केही छ भन्नुस् त केही छ त म अगाडि बढौं हुन्छ सर हुन्छ हुन्छ है नबुझेको लास्टमा सोधौँला ए ठीक छ ल अब संयोजक यसका कार्य र यसको प्रकार अब संयोजक भनेको के त भन्दा दुई वा दुई भन्दा बढी शब्द पद पदावली शब्दावली उपवाक्य र वाक्यलाई जोड्ने पद नै संयोजक हो यहाँ एकदमै ध्यान दिनु होला संयोजक भनेको हामी शब्दलाई जोड्ने शब्दावलीलाई जोड्ने अथवा शब्दको समूहलाई जोड्ने पदको समूहलाई जोड्ने उपवाक्यलाई जोड्ने र वाक्यलाई जोड्ने जुन पद हो त्यो पद नै के हो त संयोजक हो जस्तै शब्दलाई जोड्नेमा हेर्नुस् श्याम र हरि घर जान्छन् यहाँ श्याम एउटा शब्द अर्को शब्द हरि यसलाई के गर्ने काम गर्यो यो रले जोड्ने काम गर्यो त्यस्तै केटा वा केटी गाउँदै छन् यहाँ केटा केटी यी दुईटा मध्ये एउटालाई भन्ने अर्थ चाहिँ बुझाइ यसलाई जोड्ने काम गरेको छ त्यस्तै पदावली हेर्नुस् त पदहरूको समूह यो कालो केटो अनि काली केटी त भागेछन् हेर्नुस् अब यहाँ कालो केटो कालो एउटा शब्द अथवा एउटा पद केटो एउटा पद यहाँ दुईटा भयो त्यसकारणले गर्दा यो शब्दावली भयो अथवा पदावली भयो अनि संयोजक त्यस्तै काली केटी अर्को काली एउटा केटी अर्को पद अथवा शब्द त्यसकारणले गर्दा यिनीहरू शब्दावली र पदावली भयो यसलाई जोड्ने काम के गरेको छ अनि संयोजकले गरेको छ त्यस्तै उपवाक्यमा हेर्नुस् है त
तिमी आऊ यहाँ नत्र म तिमीसँग बोल्दिन। हेर्नुहोस् है, तिमी आऊ एउटा उपवाक्य, म तिमीसँग बोल्दिन अर्को उपवाक्य। जब संयोजक, तपाईँ यति बुझ्नुहोस्, जब संयोजकहरूले वाक्यलाई जोड्ने काम गर्दछ तब ती वाक्यहरू स्वतन्त्र वाक्य भइदिँदैनन् है। सम्झिनुहोस् है, तिनीहरू के भइदिन्छन्? उपवाक्यका रूपमा रहन्छन्। जस्तै तिमी आऊ एउटा उपवाक्य, म तिमीसँग बोल्दिन अर्को उपवाक्य। यी कुराहरूलाई बुझ्नु। त्यस कारणले गर्दा यहाँ नत्र संयोजक पदले जोड्ने काम गरेको छ। त्यस्तै अब हेर्नुहोस्, महात्माले दीर्घायु भएस् भन्ने आशीर्वाद दिए। हेर्नुहोस् है, अब यो वाक्यमा हेर्नुहोस्, यो जुन एउटा वाक्य हो, यो वाक्य चाहिँ मिश्र वाक्यका रूपमा रहेको छ। र अब यस्ता वाक्यहरूमा एउटा चाहिँ अधीन वाक्य हुन्छ, एउटा चाहिँ प्रधान अथवा मुख्य वाक्य हुने गर्दछ। यिनीहरूलाई जोड्ने काम संयोजकले गर्दछ। महात्माले दीर्घ भने, हेर्नुहोस् है त, महात्माले दीर्घायु भएस्, हेर्नुहोस् है, महात्माले दीर्घायु भएस् भने अनि उनले महात्माले आशीर्वाद दिए। यहाँ दुईटा वाक्यहरूलाई भन्ने संयोजकले जोड्ने काम गरेको छ। अब अर्कोमा जाउँ, संयोजकको कार्य। हेर्नुहोस्, अब संयोजकले वाक्यमा के काम गर्छ भन्दा यसका थोरै कार्यहरू छन्। अब संयोजकको प्रमुख काम चाहिँ के त भन्दा यसले शब्द, पद, शब्दावली वा पदावली, उपवाक्य र वाक्यलाई जोड्ने काम गर्छ। हेर्नुहोस्, जस्तै पुस्तक र कलम, यहाँ रले जोड्ने काम गर्यो। यसले पद समूहलाई जोड्ने काम गर्छ। अघि हामीले भन्यौँ कालो केटी र काली केटी भागेछन्, कालो केटो र काली केटी भागेछन् पद समूहलाई। त्यस्तै यसले स्वतन्त्र उपवाक्यहरूलाई जोड्दछ। अर्कोमा यहाँ स्वतन्त्र उपवाक्य, तिमी आऊ नत्र म तिमीसँग बोल्दिन। यहाँ नत्रले यी स्वतन्त्र उपवाक्य, यसलाई झिक्दिनुहोस्, यी दुईटैमा जुनसुकै अवस्थामा पनि प्रयोगमा आउँदछ, आफ्नो अर्थ स्पष्ट पार्न सक्दछ। त्यस कारणले गर्दा यो तिमी आऊ नत्र म तिमीसँग बोल्दिनमा तिमी आऊ स्वतन्त्र वाक्य उपवाक्य, म तिमीसँग बोल्दिन अर्को स्वतन्त्र वाक्य, यसलाई नत्र संयोजकले जोड्ने काम गरेको छ। र यसले प्रधान र अप्रधान उपवाक्यलाई जोड्ने काम गर्दछ। हेर्नुहोस् यहाँ अब अर्कोमा जाउँ। हेर्नुहोस्, संयोजकको प्रकार। हेर्नुहोस् है, अब यी संयोजकका प्रकारहरूमा संयोजकका प्रकारलाई कुनै व्याकरणहरूमा एकदमै डाइरेक्टली के गरिएको छ, प्रकार छुट्याइदिने काम गरिएको छ। तर हामीले परीक्षाका निम्ति असाध्यै सचेत हुनुपर्दछ। प्रयोगका आधारमा हेर्नुहोस्, प्रयोगका आधारमा जसरी हामी संयोजकलाई प्रयोग गर्दछौँ अथवा जुन रूपमा हामी संयोजकलाई प्रयोग गर्दछौँ त्यसका आधारमा यो चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ सापेक्ष संयोजक, अर्को चाहिँ निरपेक्ष संयोजक। अब सापेक्ष संयोजक भनेको कस्तो किसिमको संयोजक? हेलो राधिका बहिनी, बडो स्लाइडमा एकदम ध्यान दिएर हेरिरहनु भएको छ। एकदम केही छ समस्या, केही भयो? हेलो राधिका बहिनी। होइन सर, केही पनि छैन। एकदमै ध्यान दिएर हेर्नुभयो, ध्यान नदिनुहोस् त्यस्तो केही छैन। प्रश्न गर्नु होला, बुझ्नुभयो भने, बुझेको छैन भने, बुझ्नु भएको छ भने ठिक छ, बुझ्नु भएको छैन भने भन्नु होला। अब हजुर, सापेक्ष संयोजक हेर्नुहोस् है, यो सापेक्ष संयोजक भनेको कस्तो त भन्दा दुई वा दुईभन्दा बढी मुख्य तथा आश्रित उपवाक्यहरूलाई जोड्ने, जब, तब, जहिले, तहिले, जहाँ, त्यहाँ, जसरी, त्यसरी अथवा तसरी, यदि, भने, भन्ने,
कि भने जो त्यो जति त्यति यस्ता किसिमका संयोजकहरू चाहिँ के हुन् सापेक्ष संयोजकहरू हुन्। विशेष गरिकन अर्को यसलाई थाहा पाउने तरिका मिश्र वाक्यमा प्रयोग हुने हेर्नुहोस् है मिश्र वाक्यमा प्रयोग हुने जे जति संयोजकहरू छन् ती सबै संयोजकहरू के हुन् त सापेक्ष संयोजकहरू हुन्। यसले के गर्छ त भन्दा एउटा उपवाक्यलाई प्रधान बनाउँदछ अर्कोलाई चाहिँ अप्रधान बनाउने काम गर्दछ यस्ता संयोजकहरूले। जस्तै हेर्नुहोस् है जहाँ काफल पाक्छ त्यहाँ चरी नाच्छ। अब यहाँ जहाँ त्यहाँ यी संयोजक हुन् हेर्नुहोस् जहाँ त्यहाँ संयोजक हो। अब काफल जहाँ काफल पाक्छ त्यहाँ यो चाहिँ के हो अप्रधान हो अमुख्य उपवाक्य हो किनभने यसले स्वतन्त्र रूपमा प्रयोग भएर आफ्नो अर्थ स्पष्ट पार्न सक्ने हैसियत राख्दैन। तर अर्को हेर्नुहोस् चरी नाच्छ अथवा चरी नाच्छे भन्ने जुन वाक्य हो यो वाक्य स्वतन्त्र वाक्य हो अथवा मुख्य वाक्य हो यसले आफ्नो अर्थ प्रदान गर्न सक्दछ। त्यस्तै अर्को चाहिँ हेर्नुहोस् निरपेक्ष संयोजक। यो निरपेक्ष संयोजक भनेको दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यहरूलाई जोड्ने र अनि पनि न अर्थात् या वा कि अथवा किनकि किनभने तापनि तैपनि तर त्यसैले यिनीहरू चाहिँ के हुन् त निरपेक्ष संयोजकहरू हुन्। अब हेर्नुहोस् है संयोजकका बारेमा यति नै कुराहरू हुन्। यहाँ केही छ समस्या मैले सकेँ समय पनि लगभग सकिन लागिसकेको छ। अब केही कुराहरूमा डिस्कसन गरौँ है त हुन्छ। अगाडिमा जाउँ। अब अर्को पनि एउटा जानकारी म गराइहालौँ मैले स्लाइड तयार पार्न चाहिँ सकेको छुइनँ। यो निरपेक्ष संयोजक चाहिँ हेर्नुहोस् है निरपेक्ष जुन संयोजक हो त्यो निरपेक्ष संयोजक चाहिँ जम्मा 4 प्रकारको हुन्छ है। टिपिरहनुहोस् त निरपेक्ष संयोजक जम्मा 4 प्रकारको हुन्छ। एउटा चाहिँ के हो त भन्दा पहिलो निरपेक्ष संयोजकमा समुच्चायक निरपेक्ष संयोजक नम्बर 1 मा टिप्नु होला समुच्चायक निरपेक्ष संयोजक। यसले चाहिँ के गर्दछ त भन्दा दुईटा स्वतन्त्र उपवाक्य खण्डहरूलाई जोड्ने काम गर्दछ। हेर्नुस् जोड दिन्छ समान रूपमा जोड्ने काम गर्छ। जस्तै साँझ पर्यो अनि पानी पर्यो। यहाँ अनिले साँझ पर्यो एउटा स्वतन्त्र उपवाक्य खण्ड र अर्को पानी पर्यो भन्ने जुन स्वतन्त्र उपवाक्य खण्ड छ त्यसलाई जोड्ने काम गरेको छ। राम हिँड्यो र हरि पनि हिँड्यो। राम हिँड्यो एउटा स्वतन्त्र उपवाक्य अर्को हरि पनि हिँड्यो मा अर्को स्वतन्त्र वाक्य खण्ड यसलाई रले जोड्ने काम गरेको छ। यिनीहरू चाहिँ के हुन्छ भन्दा समुच्चायक र अनि यी समुच्चायक संयोजकहरू हुन्। अब समुच्चायक संयोजकहरूमा र अनि पनि हेर्नुहोस् है र अनि पनि यी चाहिँ समुच्चायक निरपेक्ष संयोजक हुन्। त्यस्तै गरिकन दोस्रो नम्बरमा वैकल्पिक निरपेक्ष संयोजक। यस्ता संयोजकहरूमा न वा अर्थात् कि या वा अथवा अर्थात् यस्ता यी जुन संयोजकहरू हुन् यी संयोजकहरू चाहिँ वैकल्पिक निरपेक्ष संयोजक हुन्। यसले विकल्पका रूपमा अर्थबोध गराउँदछ। त्यस्तै जस्तै उदाहरणका निम्ति न मलाई पढ्न मन लाग्छ न मलाई सुत्न मन लाग्छ। आज भोलिको अवस्था यहाँ न चाहिँ के हो वैकल्पिक निरपेक्ष संयोजक हो। त्यस्तै राम यहाँ बसोस् वा ऊ घुम्न जाओस् यो पनि यहाँ वा वैकल्पिक निरपेक्ष संयोजकका रूपमा प्रयोग भएको छ। म नै त्यहाँ आउँला अथवा छोरालाई पठाउँला
यहाँ अथवा वैकल्पिक निरपेक्ष संयोजकका रूपमा छ। त्यस्तै तिमी कि पढ्न जाऊ कि सुत्न जाऊ, यहाँ कि चाहिँ वैकल्पिक निरपेक्ष संयोजकका रूपमा प्रयोग भएको छ। त्यस्तै अर्को चाहिँ के हो त भन्दा विशेषक निरपेक्ष संयोजक। यस्ता संयोजकहरू जुन प्रयोग भइसकेपछि तिनीहरूले के गर्दछ त भन्दा तिनीहरूले विशेष अर्थ चाहिँ बुझाउने काम गर्दछ। एउटा वाक्य खण्डले विशेष अर्थ चाहिँ दिन्छ, जसका बारेमा मैले कक्षामा पनि चर्चा गरिसकेको थिएँ। जस्तै उदाहरणका निम्ति हेर्नुहोस् है, यही वाक्य प्रयोग गरेका थिएँ, मलाई सम्झना छ। बादल लाग्यो तर पानी परेन। सामान्यतया प्रक्रियाका रूपमा बादल लागेर के हुन्छ, पानी पर्दछ, तर पानी परेन। हेर्नुहोस्, तरले के गर्यो भन्दा विशेष अर्थ बोध गराउने काम गर्यो। यस कारणले गर्दा यहाँ तर विशेषक निरपेक्ष संयोजकका रूपमा प्रयोग भएको छ। त्यस्तै मैले उसलाई बोलाएँ तैपनि ऊ आएन, यहाँ तैपनि विशेषक निरपेक्ष संयोजकका रूपमा छ। त्यस्तै तासी निष्कासनमा पर्यो, हुन त ऊ बदमास चाहिँ होइन। हेर्नुहोस् है, यहाँ हुन त यो पनि विशेषक निरपेक्ष संयोजकका रूपमा प्रयोग भएको छ। त्यस्तै तिमी जाने भए हिँड, नत्र म जान्छु अथवा नत्र म हिँड्छु, नत्र यो विशेषक निरपेक्ष संयोजकका रूपमा रहेको छ। त्यस्तै अर्को चाहिँ के हो त भन्दा संयोजकको अर्को अन्तिम अथवा निरपेक्ष संयोजकको अर्को अन्तिम प्रकार चाहिँ कारणबोधक निरपेक्ष संयोजक। अब यसले कारण बुझाउँछ, जस्तै तसर्थ, त्यसैले, किनभने, किनकि, यस्ता जुन संयोजकहरू हुन्, यी संयोजकहरूले कारण बुझाउने गर्दछ। उदाहरणका निम्ति आज पानी पर्छ किनभने बादल लागेको छ, अथवा बादल लागेको छ किनभने आज पानी पर्छ भन्न मिल्छ, मिल्दैन है। यिनीहरूको प्रयोगमा पनि अलिकति ध्यान दिनु होला। अब यहाँ किनभने संयोजकका रूपमा छ कारणबोधक निरपेक्ष संयोजक। राम वनभोज गएन, त्यसैले तसर्थ हरि पनि गएन, यहाँ त्यसैले तसर्थ कारणबोधक निरपेक्ष संयोजकका रूपमा प्रयोग भएको छ। अब हेर्नुहोस्, तपाईहरुलाई म अलिकति यो प्रश्नहरूका बारेमा बताउँदैछु। बनोटका अब अर्थका आधारमा सम्झिनु होला है, अर्थका आधारमा प्रश्नहरू टिप दिनुहोस्, प्रश्नहरू टिप दिने काम गर्नु होला प्लिज। यसको संयोजक भन्नाले के बुझिन्छ, यसका प्रकार बारे चर्चा गर्नुहोस्। त्यस्तै गरिकन निरपेक्ष संयोजकका प्रकार बारे चर्चा गर्नुहोस्, अर्को प्रश्न आइदिन सक्छ। अनि त्यस्तै गरिकन अर्को संयोजक सर तपाईले स्लाइड देखाउँदै भनिरहनु भएको छ कि आफैले भनिरहनु भएको? मैले आफैले भने, यो तयार पार्न सकिराखेको छुइनँ प्लिज, मैले यो तयार पार्न सकिराखेको छुइनँ। हस् सर, है मैले भनिराखेको छु, यिनै कुराहरू हुन्। अब अलिकति एकछिन डिस्कसन केही गरौँ, केही छ भन्नुहोस् त। अलिकति नबुझेका कुराहरूमा कसैले सर एकचोटि सापेक्ष संयोजकको भन्नु न। सापेक्ष संयोजक है, ल तपाईले स्क्रिनशट गर्नु भएको छ, स्क्रिनशट गर्नु भएको छ, मैले सोधिराखेको छु, छ। अब एकछिन है, यो संयोजकको प्रकार हेर्नुहोस् है, यो चाहिँ प्रयोगका आधारमा संयोजकका प्रकारहरूलाई छुट्याउने काम गरिन्छ। वाक्यमा संयोजक जुन रूपमा प्रयोग भएको छ त्यसका आधारमा संयोजक चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ सापेक्ष संयोजक, अर्को चाहिँ निरपेक्ष संयोजक। हेर्नुहोस्, यो सापेक्ष संयोजक भनेको कस्तो किसिमको संयोजक त भन्दा
यसले उपवाक्य खण्डहरूलाई जोड्ने काम गर्दछ। दुई वा दुईभन्दा बढी उपवाक्य खण्डहरूलाई जोड्दछ। त्यसमा चाहिँ एउटा वाक्य खण्ड के हुन्छ, मुख्य हुन्छ भने अर्को चाहिँ के भइदिन्छ, आश्रित हुन्छ। हेर्नुस्, अब मुख्य वाक्य खण्ड भनेको त्यस्तो वाक्य खण्ड त्यसले छुट्टै अस्तित्व कायम गर्छ अथवा त्यसलाई छुट्टै रूपमा हामी के गर्न सक्छौँ, प्रयोग पनि गर्न सक्छौँ र त्यसले अर्थ चाहिँ बुझाउने काम गर्दछ। तर आश्रित उपवाक्य खण्ड भनेको त्यस्तो वाक्य खण्ड हो जसले के गर्न सक्दैन, मुख्य अथवा प्रधान उपवाक्य जबसम्म प्रयोग हुँदैन तबसम्म आफ्नो अर्थ पुरा गर्न सक्दैन। जस्तै हेर्नुहोस् है त, उदाहरणका निम्ति यहाँ स्लाइडमा हेरिदिनुहोस्, जहाँ काफल पाक्छ त्यहाँ चरी नाच्छ। एकछिन है त, म यहाँ एनोटेटबाट जाउँ प्लिज। हेर्नुहोस् त, यहाँ जहाँ काफल पाक्छ, हेर्नुहोस् त यो, र त्यसपछि यहाँसम्मको यो जुन वाक्य हो, यो वाक्यलाई हेर्नुहोस्, यो जहाँ काफल पाक्छ त्यहाँ भन्ने जुन यो वाक्य हो, यो चाहिँ आश्रित उपवाक्य खण्ड हो। हेर्नुहोस् है, यसले अर्थ चाहिँ बुझाउन सक्दैन। जहाँ काफल पाक्छ त्यहाँ भन्यो भने यसले अर्थ बोध गराउँदैन। जबसम्म चरी नाच्छ भन्ने स्वतन्त्र वाक्य प्रयोग हुँदैन तबसम्म जहाँ काफल पाक्छ त्यहाँ भन्ने वाक्य उपवाक्य खण्डले अर्थ बोध गराउन सक्दैन। त्यस्ता समय, अब यहाँ जहाँ हेर्नुहोस् है त, जहाँ र त्यहाँ यो चाहिँ के हुन्, सापेक्ष संयोजकहरू हुन्। त्यस्तै अर्को उदाहरण म प्रस्तुत गरौँ तपाईहरुलाई। जो उपकारी छ त्यो पूज्य हुन्छ। हेर्नुहोस् है त, जो उपकारी छ त्यो पूज्य हुन्छ अथवा जो सज्जन छ त्यो व्यक्ति इमानदार हुन्छ भन्ने वाक्यमा जो सज्जन छ त्यो भन्ने जुन उपवाक्य खण्ड हो, यो चाहिँ आश्रित उपवाक्य खण्ड हो। कसको आश्रित त भन्दा व्यक्ति इमानदार हुन्छ भन्ने वाक्यको, भन्ने मुख्य वाक्यको आश्रितमा जो सज्जन छ त्यो उपवाक्य खण्ड चाहिँ आश्रितका रूपमा रहेको छ। यसकारणले गर्दा यहाँ सापेक्ष संयोजकहरूमा यति बुझ्दिनुस्, जहाँ त्यहाँ, जब तब, जहिले तहिले, जसरी त्यसरी, यदि भने, भन्ने, कि भने, यस्ता पदहरू चाहिँ, यस्ता संयोजकहरू चाहिँ के हुन्, सापेक्ष संयोजकहरू। ठीक छ, अब क्लियर भयो? भयो सर। सम्झनु होला। फेरि पनि छैन भने म फेरि बुझाउने प्रयत्न गर्छु, किनभने स्लाइडमा अलिकति कस्तो हुन्छ भन्नुलाई भने अलिकति समस्या पर्दिन्छ। त्यसकारणले गर्दा अलिकति हामीलाई नबुझेका कुराहरू छन् भने त्यसलाई अप्ठ्यारो। हजुर, मैले त समयलाई ख्यालै गरिदिन्छु। हस् सर।